विदेशमा श्रीमान थिए 6 वर्षदेखि श्रीमान विदेशमा हुनुहुन्छ तर यता नेपालमा भने श्रीमतीले अर्कैको नासो बोकी अर्कैको घोडी बोकी बाबु बुहारी बिग्रिँदै गई जान रक्सी धेरै पेलेर खाई अनि तैँले कमाएको धन खोला लाग्न लागिसक्यो बाबु तिमीले त लाउ भन्दाखेरिमा मलाई भन्यो कि खाने इच्छा भएकाले खान्छ अनि तिमीलाई पेट पेट दुख्यो फोन गरेर बाबु तिम्रो बुढी यस्तो यस्तो भयो तर त्यतिखेर पनि मैले त्यस्तो ए यस्तो पेट बोकी छ उहाँ त्यहाँ मलाई थाहा थिएन थाहै थिएन र मैले जाँड खाएर हेर्नु रक्सी खाएर गाम गामैको बास गर्ने छोरछोरीलाई वास्ता व्यवस्था पनि छैन छोरछोरीलाई धुवाई धुवाई पनि छैन ए किन फाल्ने त्यो त्यो बैमानीलाई त्यसलाई दुनियाँ देखाएर त्यसलाई भिनाइ गराएको छ हामी स्वीकार्न स्वीकार कुनै हालतमा पनि स्वीकार हुँदैन कुनै हालत पनि हामी स्वीकार्दैनौँ बच्चा जन्मिनु पर्यो बच्चा जन्माए जन्माओस् जेसुकै गरोस् जो जससित हाल गरी कि त्यसैले लैजाओस् हजुर उहाँको पेटमा चाहिँ नि 6 महिनाको नास हुर्किँदैछ अरे हजुर खास उहाँले दोष चाहिँ नि आफ्नै जेठाजु कृष्ण हनीलाई लाउनु भएको छ अरे हजुर हजुर मलाई त झन् त्यति थाहा नै थिएन उहीँबाट तपाईँले खास कतिखेर थाहा पाउनु भयो यस्तो भएको भनेर यदि 6 महिनासम्म हुँदा त तपाईँहरूले केही शङ्का गर्नुपर्ने हो बुहारीको पेट किन ठुलो भइरहेको छ केही भनेर गाउँलेहरूले केही तपाईँहरूलाई केही शङ्कै भन्यो त्यस्तो खाना इच्छा भएकालाई खाना देऊ टन्ना खान्छ मेरो बुढीले अनि कानमा खटेर निस्क्यो नस जम्मा भयो भरतपुर जानु पर्यो भनेर गएँ अनि घरमा खाना पनि केही सब मकै भएको पनि बेचेको अरे अनि धान भएको पनि कोही बेचेको अरे अनि त्यो केटाकेटीलाई चाहिँ खाना केही नराखेको रहेछ हामीलाई फोन पनि गर्दैन छोराले छोराले यतिका 6 वर्ष भयो छोराले हामीलाई पनि त जन्मायौँ भर्कायौँ आशा हुन्छ कि हुँदैन हुन्छ नि ए यसो छोराले 1-2 सय यसो उसो हामीलाई 100 कलै छैन कल पनि छैन र अब मैले त्यस्तो घिना गरेर गएको बुहारीलाई मैले सम्हाल्न पनि सक्दिनँ त्यो छोरालाई अलि अर्कै आए त मेरो छोराले घर उठाएर पो खान्छ कि तर त्यो बुहारी मलाई चाहिँदैन स्वीकार्नुहुन्न त्यो बुहारीलाई हामी स्वीकार्दैनौँ तर त्यो बुहारीले हामीलाई माया गर्ने चलन छैन छोराले पनि माया गर्ने चलन पनि छैन तर पनि छोराले माया गर्ने चलन नभए पनि आफ्नो जन्म हो जन्म दिने आमा हो होला लायो मेरो छोराको धन पसिना पसेर कमाएको धन त्यो कसैले गाउँले भनेको नमान्ने आफ्नो सुखी धन्दा छ हामीलाई त झन् अब बोल्ने नि ऊ पिर्छु भन्छ च्याच्छु भन्छ नमस्कार म प्रदीप भुषाल तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा आज हामीले तपाईँहरूमा यस्तो घिनलाग्दो खबर लिएर आएका छौँ विदेशमा श्रीमान थिए 6 वर्षदेखि श्रीमान विदेशमा हुनुहुन्छ तर यता नेपालमा भने श्रीमतीले अर्कैको नासो बोकी अर्कैको घोडी बोकीको भन्ने खबर हामीले पहिलाको भिडियोमा नै हामीले तपाईँहरूमा प्रस्तुत गरेका थियौँ ती श्रीमती अर्थात् ती महिलाको सासुआमा आज मिडियामा हुनुहुन्छ सासुआमाले के भन्नुहुन्छ त त्यस खबरबारे भनेर आज हामी यसै तर्फ आएका छौँ तपाईँको शुभ नाम मेरो सोमाया सोमाया हुनुहुन्छ तपाईँको छोरा चाहिँ नि विदेशमा हुनुहुन्छ होइन विदेशमा छ 6 वर्षदेखि विदेशमा हुनुहुन्छ 6 वर्षदेखि विदेश भएको थियो तर अहिले नेपालमा चाहिँ नि उहाँको श्रीमती यानि कि तपाईँको बुवाले चाहिँ नि एउटा परपुरुषसँग सम्बन्ध राखी एउटा पेट बोकेको भन्ने खबर आएको छ यो के हो खास यो खासै अब जाँड खाने रक्सी खाने अनि छोरालाई मैले कुरा भन्दै थिएँ दसैँमा बाबु बुहारी बिग्रिँदै गई जाँड रक्सी धेरै पेलेर खाई अनि तैँले कमाएको धन खोला लाग्न लागिसक्यो बाबु तिमीले त लाउ भन्दाखेरिमा मलाई भन्यो कि खाने इच्छा भएकाले खान्छन् तिमीलाई के पेट दुख्यो ए खान्छन् तर तिमीले किन यस्तो भने कि खाना इच्छा भएकालाई खाना देऊ टन्ना खान्छ मेरो बुढीले तिमीले खाना भने त म कमाउन आछु भनेको थियो र बाबु तिम्रो पैसा गर जे गर खोलो लाउने त लगाइसक्यो तिमी झोली त म बोकेर हिँड्ने झोली हुन लगाइसक्यौ र ठिक छ म त मरिजाने चला हुँ र मैले
तिमी माथि भर खलौ कमाको दुःखले कमायौ भन्दै थिए र पनि म कुरा ठानासेन र अहिले बुहारीले कुरा लगाएकी रहेछ फेरि ल तिम्रो आमाले र तिम्रो बहिनीले बहन नदिएर म बसी खान सकिनँ र म बाटो लाग्नु पर्यो भन्ने बहाना गरिछ हामीले त यहाँ सुनेका थियौँ कि अनि कानमा खटिरा निस्क्यो नसा जम्मा भयो भरतपुर जानु पर्यो भनेर गएकी थिए रहेछ अनि म त छोराको घर तलतिर थियो मेरो घर माथितिर थियो मलाई थाहा भएन बुहारी गएको थाहा पनि छैन मलाई नाति नातिनालाई चाहिँ दुध बाजार लानु भएछ त्यो थाहा पनि भएन मलाई अनि भोलिपल्ट पो नाति नातिना पनि गएछन् अनि घरमा खाना पनि केही सब मकै भएको पनि बेचेको अरे अनि धान भएको पनि कोही बेचेको अरे अनि त्यो केटाकेटीलाई चाहिँ खाना केही नराखेको रहेछ अनि उहाँ जेठबाबुको घरमा गएछन् म त वनमा जाने हो बेलुका घरमा छु महारा गर्नु पऱ्यो घाँस काट्नु पऱ्यो दाउरा पनि पऱ्यो गर्दा म बेलुका आएको थिएँ अनि त केटाकेटी कहाँ छन् त के छन् त कसो भएर होइन कस्तो बिरामी रहेछ भनेर मैले छोरीलाई फोन गर्नु पठाएँ मलाई त्यो बिग्रिएर गएको भत्किएर गएको भन्ने त मलाई खास उहाँ चाहिँ बिरामी भएको चाहिँ होइन सर बिरामी भएको रहेनछ अनि ऊ गएको रहेछ अर्कै बेथाल गएको रहेछ ऊ चाहिँ यहाँ बस्नु खाना नभएर सबै भित्रभित्र सबै कुरो बेचेर अब गएको रहेछ अनि घर पनि अनि साउ सब्जीले घरलाई चाहिँ लिलाम गरिसके धेरै पैसा हुनाले ऋण हुनाले घर पनि लिलाम गराइदिइसके अनि कहीँ भने छन् 1,00,000 छ भन्छन् कतै 50,000 छ भन्छन् कतै ऋण त्यस्तो निकाल्दै खाँदै गरी अति भयो भनेर मलाई साउ सब्जीले सुनाउँदा बाबु तिमीले के गर्यौ त यस्तो तिमीले कमाएको धन खोला लायो तिम्रो बुढीलाई तह लाऊ अरू गाउँले भन्दा पनि भएन हामी जान सासु ससुरा तिमीले भोलि हामीलाई के भन्लौ दुःख लिई मेरो बुढीलाई भन्लौ तिमी भने त आउली जाँड रक्सी खाना नदेऊ भन्दाखेरि मलाई छोराले पनि त्यो जग्गा दियो र हामीलाई फोन पनि गर्दैन छोराले यतिका 6 वर्ष भयो छोराले हामीलाई पनि त जन्मायौँ भर्कायौँ आशा हुन्छ कि हुँदैन हुन्छ नि यसो छोराले 1-2 सय यसो उसो पैसा नि पठाउनु तपाईँहरूलाई हामीलाई 100 सुको कलै छैन कल पनि छैन फोन पनि झन् तपाईँले कहिले बुहारी अब हजुर के खाएर हिँड्छ यताउति भन्दा झन् तपाईँले खाना देऊ मैले कमाछु भन्दा तपाईँहरूको झन् कुरा नसुनिकन उल्टो त्यस्तो कुरा गरायो फेरि आखिरीमा छोरी पनि यहीँ माथि छ म पनि यहीँ माथि छु झन् छोरीलाई पनि हरेक ऊ गर्ने दोष लाउने मलाई पनि दोष लाउने ठिक छ बाबु तिमी कति नै भन्छौ र म पनि मैले त तिमी बिग्रियो भनेर भनेको थिएँ तर आज मलाई दोष लगायो तिम्रो खोलो लगाइसक्यो मैले केही गर्न सक्दिनँ र अब मैले त्यस्तो घृणा गरेर गएकी बुवाहरूलाई मैले सम्हाल्न पनि सक्दिनँ र त्यो छोरालाई अलि अर्कै आए त मेरो छोराले घर उठाएर पो खान्छ कि तर त्यो बुहारी मलाई चाहिँदैन स्वीकार्नुहुन्न त्यो बुहारीलाई हामी स्वीकार्दैनौँ उहाँको पेटमा चाहिँ 6 महिनाको नास हुर्किँदैछ अरे हजुर खास उहाँले दोष चाहिँ नि आफ्नै जेठाजु कृष्ण हनीलाई लाउनु भएको छ अरे हजुर हजुर मलाई त झन् त्यति थाहा नै थिएन खास कतिखेर थाहा पाउनु भयो यस्तो भएको भनेर यस्तो भनेको यही माघको महिनामा सुनेको हो यदि 6 महिनासम्म हुँदा त तपाईँहरूले केही शङ्का गर्नुपर्ने हो बुहारीको पेट किन ठुलो भइरहेको छ केही भनेर गाउँलेहरू केही तपाईँहरूलाई केही शङ्कै भएन त्यस्तो शङ्का भएन हामीलाई अब निजी बुहारीको वरिपरि पनि म हुँदा पनि हुँदिनँ हजुर त्यो बुहारीलाई यता बुहारीहरू एक्लै बस्नुहुन्थ्यो होइन हजुर बुहारी छुट्टेर एक्लै बस्नु त्यो बारेलाई मैले केही शब्द भन्न पनि जान्न हामी बुहारी छन् हामीलाई मिठो चोखो भए यति खुवाउनु आमा पनि भनिदिने केही पनि भनिदिने छोराले बोलचाल त अब तर त्यो बुहारीले हामीलाई माया गर्ने चलन छैन छोराले पनि माया गर्ने चलन पनि छैन तर पनि छोराले माया गर्ने चलन नभए पनि आफ्नो जन्म हो जन्म दिने आमा हो होला लायो मेरो छोराको धन पसिना पसेर कमाएको धन बर्बाद भयो भनेर मैले यो आउने दसैँमा मैले माइत गएको थिएँ म पनि तराईमा छ मेरो भाइको घर म मात्रै पो दुःख पाएर म यहाँ छु र बुहारीसित फोन गर्दै बुहारी मेरो छोरालाई भनेर फोन गरेर बाबु तिम्रो बुढी यस्तो यस्तो भयो
त्यो कसैले गाउँले भनेको नि नमान्ने आफ्नो सुखी धन्दा छ हामीलाई त झन् अब बोल्ने नि उ पिर्छु भन्छी च्याछु भन्छी हजुर त्यही भएर हामी त्यस्तोमा यो त भयो त्यो कुरा हैन अब जब अहिले 6 महिनाको गर्भ हुकिराइछ तपाईहरुले के हुनुहुन्छ त अब यो अब जन्माएर ठीक छ म स्वीकार गर्छु अब त्यो बच्चा कसको उहाँले कबलाउन पर्यो सत्य तथ्य दुख दुख पानी पानी कलाई उहाँलाई नै भन्नु पर्यो हैन उहीसँग जाउस भन्नुहुन्छ कि तपाईले हैन ठीक छ एकचोटी गल्ती गरेछ म स्वीकार छु भन्नुहुन्छ कि अब फाल्नी भन्नुहुन्छ के भन्नु भयो यो खास ए किन फाल्नी त्यो बेइमानीलाई हजुर त्यसले दुनिया देखाएर त्यसले घिनै गराछ हामी स्वीकार्न स्वीकार कुनै हालत पनि स्वीकार हुन्न कुनै हालत पनि हामी स्वीकार्दैन बच्चा जन्मिनु पर्यो बच्चा जन्माए जन्मस जेसुले गरुस जो जससित Algoritmi tesele lajas, hirai dinus, sai jesku gernus, amila tehto badamas buari amila sai dinus, sai dinus, tehto buari la amila, yo jumina sai dinus, yo te ebdom gin lagdo, wanta basirman ununa, wakai lagi kei duho, wari rakei posi suka payela, wari rakei bidesin munza, daba sirmati eta esto arkos gorna talisi, kisi gnito sonasi, kiste gori topai ku buari ku ani banir kosto diana. कस्तो भन्यो र अब जाड खाने रक्सी खाने गरेर अनि कामहरु पनि नगर्ने खाली त्यस्तो जाड रक्सी खाएर हिन्ने काम गर्ने रात विषय पनि नभन्ने जहाँ भए पनि छोरा छोरी छोडेर हिन्ने वास्तै नहुन छोरा छोरीलाई वास्ता व्यवस्था पनि नगर्ने घरको कामको वास्ता व्यवस्था पनि नगर्ने अनि छोराले पैसा पठायो अनि रक्सी खान मन लाग्छ रक्सी खाने बियर खान मन लाग्यो बियर खाने अनि स्याउका रक्सी खाने हो कि घरपाला खाने हो कि जाड खाने हो कि जाडको झोल खाने हो कि गरेर दिनको रातै मात्ने अनि वहाँ तल निजिकमा समाजहरूले गाली गर्दा पनि नमान्ने पाल्टी गर्ने एकदम कुखुरा काटेर जाड रक्सी खाएर अनि यस्तो बदमासै गरेर अहिले नाति नातिनालाई अल्पत्र पारेर त्यस्तो गर्न मन रहेछ र त्यस्तो गरेर इत्रो घटनाहरु भयो र मेरो नाति नातिना ला पनि अब बचपनै छन् जल्ले मेरो नाति नातिनालाई चाहिँ त्यसले स्वीकार्न पनि त्यसले पर्छ घरकै दिन पर्यो अहिले म बुढी मान्छेले पनि मैले कति गरेर मैले पाल्न सक्छु र अर्काको आलबाल उठाउँछु भन्नेले त्यो बच्चाहरुलाई पनि पालनपोषण गर्न पर्यो पालनपोषण गर्न पर्यो पढाई दिन पनि पर्यो र त्यसलाई पनि स्वीकार्न पर्यो जुन जस्ताले नराम्रो काम गरेका छन् उहाँसित जानु पर्यो र हामीले त्यस्तो गरेला हामी राख्न सक्दैनौ र हामीलाई समाजले पनि भोलि के भन्ला र हामी यस्तो बुहारीसित हामी बुहारी भनेर स्वीकार्न हामी सक्दैनौ यस्तो नराम्रो काम शब्द गरेर हिँडीलाई खास उहाँले चाहिँ एउटा जुन दोस्त पार्नु भयो हैन उहाँहरु बीच एउटा सहमति नै भएको जस्तो उहाँले गर्नु भयो कि जबरजस्ती जस्तो एउटा के थापन भयो तपाईले जबरजस्ती भन्नाले त अब हामीले त्यही खोटिर कानमा नसा थुप्रेहा अपर्षण गर्न पर्ने छ भन्ने कुराहरु गरेर त्यसले बहाना गरेर यो घर छोडेर गएकी हो अनि भित्र भित्र चाहिँ त्यसले अन्न पनि सबै बेचेको रहेछ हजुर
अनि फेरि केटा केटीहरुलाई पनि खाने कुराहरु पनि एक माना चामल पनि नराखेर सब बेचेर चाहिँ भई बसरा गरेर अनि केटीलाई च्याक्सी छोडेर गएको रहेछ तर हामीलाई केही थाहा भएन अनि गाउँलेलाई पनि थाहा भएको रहेन छ अनि उ अनसन्दैमा है बा पेटको बच्चा खाने जान्छु भनेर पो गाई थिए कि के भनेर गाई थिए हामीलाई थाहा भएन अनि त्यो खटिर भाछ भन्ने बहाना गरेर अनि भरतपुरमा भरण गरेर राखे छन् अरे भन्दा त जिरिङा डर पनि लाग्यो है कहाँ के भएको रहेछ र त्यस्तो भरणै गरेर राखेको छोराछोरी कहाँ के भएनन् भनेर भन्दा अनि दुर्वाजेले लिएर गइभ्याउनु भएछ है लिएर जाँदाखेरिमा ठिक छ किन होला त नि होइन चामल थिएन र होला कि होला अझसम्म म त त्यो बुहारीको ढोका खोल्न पनि गएको छैन जान त हजुर अब दोह लाउँछन् दोह लाउने लाएपछि म किन जाने हो र अब नाति नातिना उतातिर लैहालेछन् म त्यस खास उहाँले चाहिँ बच्चा जन्माउनु जस्तो कुराहरू चाहिँ फाल्ने जस्तो कुरा गर्नुभयो त्यो तपाईँहरूसँग तपाईँहरूको खासै कुरा छैन उहाँलाई त मलाई थाहा थिएन के सुन्नु भएको छ तपाईँले उहाँले जन्माउनु खोज्नु भएको छ कि जन्माएर उहीसँग जाने जस्तो कुरो कि अब फाल्ने जस्तो कुरो के कुरा आइरहेको छ खै फाल्ने भनेर गएको त होला नि हामीलाई त तपाईँहरूलाई केही अत्तोपत्तो थाहा छैन अत्तोपत्तो थाहा थिएन खासै बिरामी भएर यहाँबाट गएको होइन त्यो खराखरी हिँडेर गएको भाउजू चाहिँ हिँडेर गएको नि हाम्रो भाउजू त खासै के बिरामी रहेछ र भरतपुरमा भरण गरेर राख्नु पर्ने भनेर अनि छोरीले सोधेको सोद्धाखेरिमा ए कहिले कहाँ घाँटीमा क्यान्सर भएछ भन्ने कहिले कानको बुटातिर नसा थुप्रिया छ भन्ने गर्ने त्यस्तै बहाना राखेछन् अनि फेरि लास्टमा त फेरि अब चिनिसकेपछि त सबैले कस्तो हो क्या हो कसो हो भनेर अनि हाम्रै जेठाजु जानुभएछ जेठाजु र छोरो तलको कान्छो जाँदाखेरि कसलाई दोष पार्नुभयो अर्थात् को हो भन्नुभयो त त्यसरी जाँदाखेरिमा सोद्धाखेरिमा खासै कृष्णको हो आफ्नै जेठाजु जेठाजु कृष्णको हो भनेर उहाँले भन्नुभयो अरे भन्नुभयो अरे त्यही जेठाजुले हामीलाई पनि सुनाउन आउनुभयो हजुर अनि आज तिन चार दिन भयो सुनेको अनि उहाँले कुरा बुझेपछि आएर हामीलाई सुनाउनु भयो सुनासित है एकदम नमा जाने भयो नराम्रो घाममा हिँड्न बस्नलाई पनि एकदम गाह्रो आफ्नै नातामा आज अझै आफ्नै नातामा अनि कृष्णजीले के भन्नुभएको छ त हो मेरो यो भन्नुभएको छ कि उहाँ त होइन भन्नुभएको छ अरे खै उहाँसित हाम्रो बात पनि छैन छोराले हामीलाई फोनै गर्दैन छोराले नि आमा बुहारी त यस्तो भएको रहेछ के हो के हो थाहा पाउनु भयो कसको के हो भन्ने कुरो केही त केही अपत्तै होइन वास्तै होइन हामीलाई वास्तै गर्दैनन् हजुर छोराहरूले दुई भाइ थिए हजुर एउटा पनि अब छोडेर गइहाल्यो उसले बसाइ सराई गरेर गयो हामीलाई हेर्नु हेर्दैन कान्छ जेठातिर आशा थियो के अरे जेठा पनि अहिले घरमा बुढाबुढी मात्र बुढाबुढी मात्रै हो अनि बुहारीले छोराले जति धन कमाए पनि एउटी पैसा पनि दिन्ने छोराले नदे भनेर त होला नि हामीलाई नदिए त्यही भएर जे भए पनि हामीलाई नदिए पनि तिमी गरेर खाऊ छोराछोरी राम्रो भओस् र तिम्रो धन खोलो नलागोस् बाबु भनेर मैले यति सम्झाउँदा पनि छोराले खै त त नलाएर त होला नि छाडै छोडिदिए त होला नि भनेर हामी पनि बसिया छ तर हामी अघि सरेर किन बोलाम र छोरो पनि त्यस्तै छ बुहार पनि त्यस्तै छ हजुरहरूले जे चाहनुहुन्छ सोही गर्नुहोस् भनेपछि अब तपाईँले चाहिँ अन्तिममा चाहिँ जुन छ महिनाको गर्व बस्यो त्यो चाहिँ नि फाल्न पाइएन जसको हो सत्य तथ्य बोलेर उसैसँग जाऊ भनेर तपाईँ भन्न चाहनुहुन्छ होइन के भन्नुहुन्छ होला अन्तिममा भनिदिनुहोस् तपाईँले बुहारीलाई के भन्नुहुन्छ अन्तिममा अन्तिममा पनि हामीले राख्दैनौँ स्वीकार्दै स्वीकार्दैनौँ हामीले जसले आल गरेका छ उसैसित जानुपर्छ र मेरो नाति नातिना नहुर्किन्जेल त्यही लानीले सम्हार दिनुपर्छ शिक्षा दीक्षा सबै गरिदिनु पर्यो अनि त्यस्तो बुहारी मलाई चाहिँदैन चाहिँदैन त्यही भन्नुहुन्छ होइन हजुर अन्तिममा अन्तिममा
हस्त दर्शकबिन्दुहरु यस बारे हामीले अझै पनि फलो रिपोर्ट भिडियोहरु हामीले लिएर आउने छौ भन्दै आजको कार्यक्रमबाट तपाईहरुले के कति बुझ्नु भयो तपाईहरुलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै सबै भाषामा कमेन्ट गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद हस्त धन्यवाद।